सो साउमीले चाहिँ नेपालमा फर्स्टमा रेडमी नोट 11 प्रोको 5G भेरिएन्ट लन्च गरेको छ 37,000 होइन 6120 तर अहिले चाहिँ प्राइस बढ्यो 38,500 भइसक्यो अब त्यसपछि 5G भेरिएन्टपछि चाहिँ साउमी नेपालले चाहिँ नेपालमा 4G भेरिएन्ट लन्च गरेको छ रेडमी नोट 11 प्रोको र त्यसको प्राइस रहेको छ 35,000 सो फर्स्टमा चाहिँ हामी यो फोनको अनबक्सिङ गर्नेछौँ र हुन्छ नि अब डिफ्रेन्स छ कि छैन 4G र 5G भेरिएन्टमा के छ त्यो सबै हेर्नेछौँ तर फर्स्टमा चाहिँ लेट्स डु दि अनबक्सिङ सो रेडमी नोट 11 प्रो 4G को प्याकेजिङ चाहिँ स्ट्यान्डर्ड नै छ सिमिलर टु रेडमी नोट 11 प्रो 5G अब चाहिँ लेट्स ओपन द बक्स सो खोल्ने बित्तिकै यो सेक्सनमा चाहिँ हामीले देख्छौँ पावर्ड बाई रेडमी र यो चाहिँ हरेक रेडमी फोन्सहरूमा लेखेको हुन्छ र यसको पछाडि छ एउटा सिम इजेक्टर टुल त्यसपछि एज युजुअल क्विक स्टार्ट गाइड र वारन्टी कार्ड्सहरू पाउँछौँ हामीले प्लस यसमा चाहिँ एउटा ट्रान्सप्यारेन्ट केस पनि पाउनुहुन्छ सो द्याट इज गुड अब त्यसपछि वी क्यान सी द फोन इट्स सेल्फ र यो चाहिँ पोलर व्हाइट भर्जन हो नोट 11 प्रो 5G को भिडियो हेर्नु भएको छ भने चाहिँ हामीले त्यसमा चाहिँ ब्ल्याक भेरिएन्ट रिभ्यू गरेको थियौँ त्यसपछि यसमा छ एउटा 67 वाटको चार्जिङ ब्रेक जुन चाहिँ निकै फास्ट छ र एउटा यसपी टाइप सी केबल अब डिजाइन हेर्ने हो भने चाहिँ रेडमी नोट 11 प्रो 4G र 5G चाहिँ सेम नै हो केही पनि फरक छैन सबै कुरा सेम छ ग्लास ब्याक यो पुरै ग्लास हो म्याट फिनिस छ प्लस यो स्मुथ टेक्सचर छ यो चाहिँ पोलर व्हाइट भेरिएन्ट हो होइन हामीले पहिला 5G को चाहिँ ब्ल्याक भेरिएन्टमा रिभ्यू गरेको थियौँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ चाहिँ लिखेर तपाईँले हुनेछ र ग्लास ब्याक भइहाल्यो क्यामेराको जुन मोड्युल छ त्यो पनि सेम सबै सेम नै छ होइन म्याट फिनिसदेखि लिएर सबै सेम छ त्यसरी अब भोल्युम बटन्स पावर बटन्सहरू पनि सेम साइडमा हो र पावर बटनमा फिङ्गरप्रिन्ट सेन्सर पनि इन्क्लुडेड छ यसको होइन तलपट्टि हेर्ने भने चाहिँ ड्युअल सिम पोर्ट भइहाल्यो त्यसै गरी टाइप सी माइक अनि स्पिकर र टपमा भने हामीले 3.5 मिटर हेडफोन ज्याक अर्को स्पिकर सो डुअल स्टेरियो सेटअप यसमा त्यसै अर्को एउटा माइक र आयर ब्लास्टर पनि छ सो टोटली आइडेन्टिकल 5G र 4G भेरिएन्टमा डिजाइनमा चाहिँ केही पनि फरक छैन प्लस यसमा IP53 वाटर रेटिङ पनि पाउँछ वाटर रेजिस्टेन्टको रेटिङ होइन जुन चाहिँ हामीले 5G भेरिएन्टमा पनि पाउँछौँ त्यसै गरी अगाडिपट्टि हेर्ने भने होल पन्च डिजाइन सेन्टरमा भइहाल्यो सो पुरै डिजाइन तपाईँको डाइमेन्सन वेट पनि सेम नै छ 4G र 5G केही पनि फरक छैन अब डिजाइन जसरी नै डिस्प्ले पनि रेडमी नोट 11 प्रो 5G डिस्प्ले पाउँछौँ हामीले यसमा 6.67 इन्चको सुपर एम्बुलेट प्यानल दिएको छ र 120Hz रिफ्रेस रेट भएको प्यानल हो त्यसै गरी यसमा चाहिँ DCI-P3 कलर प्रोफाइल पनि सपोर्ट गर्छ है अब SDR-हरू यताउता चाहिँ छैन यसमा त्यसै गरी ब्राइटनेस भने 700 निट्सको क्लेम गरेको छ हामीले र अब मैले रेडमी नोट 11 प्रोको 5G भेरिएन्टमा रिभ्यू गरेको अनुसार चाहिँ त्यसको डिस्प्ले प्यानल चाहिँ निकै राम्रो छ होइन तपाईँले कन्टेन्ट भ्युइङको लागि होस् अथवा जेसुकै एकदम राम्रो एक्सपिरियन्स पाउनुहुन्छ र यसको पनि डिस्प्ले अहिलेसम्म चाहिँ हुन्छ नि लागि हेर्दाखेरि केही पनि फरक छैन सेम डिस्प्ले प्यानल हो सो डिस्प्ले दामी छ यसको अब एउटा फरक भने चाहिँ हामीले पर्फर्मेन्स डिपार्टमेन्टमा पाउँछौँ किन भन्दाखेरि चाहिँ यसले छुट्टै प्रोसेसर अथवा चिपसेट चाहिँ युज गरिरहेको छ सो 5G भेरिएन्टमा चाहिँ हामीले स्न्यापड्रागनको 695 5G चिपसेट पाउँथ्यौँ भने 4G भेरिएन्टमा चाहिँ मिडियाटेकको हिलियो G96 भन्ने चिपसेट चाहिँ युज गरिरहेको छ सो G96 चिपसेट चाहिँ अब G95 को सक्सेसर हो होइन खासै अब नम्बरिङ अनुसार चाहिँ तर जुन पर्फर्मेन्स छ नि त्यो चाहिँ त्यति राम्रो छैन कि स्पेसली GPU पर्फर्मेन्स अब रेडमी नोट 10 प्रो जुन चाहिँ अब एक वर्ष अगाडि भनौँ न जुन आएको थियो त्यो फोन होइन त्यसमा स्न्यापड्रागन 732G युज गरेको थियो र त्यो फोनको पर्फर्मेन्स चाहिँ निकै राम्रो थियो इन्क्लुडिङ GPU पर्फर्मेन्स होइन र जुन हिलियो G96 भएको रेडमी नोट 11 प्रो छ त्यसको भन्दा राम्रो पर्फर्मेन्स छ कि रेडमी नोट 10 प्रोको चाहिँ स्न्यापड्रागनको चिप्सले गर्दाखेरि किन भन्दाखेरि जुन GPU युज गरेको छ त्यो चाहिँ एकदमै राम्रो छ त्यसै गरी अब यसको पर्फर्मेन्स चाहिँ जुन 5G भेरिएन्ट छ त्यसको अगेन्स्ट पनि चाहिँ नराम्रो नै हुन्छ अलिकति हुन्छ नि लोवर पर्फर्मेन्स नै प्रोभाइड गर्छ स्पेसली गेमिङ्सहरू खेलिरहनु भएको हुन्छ नि गेमहरू खेलिराख्नुहुन्छ धेरै भने चाहिँ तपाईँ डेफिनेटली पर्फर्मेन्समा चाहिँ यसमा हिट पाउनुहुन्छ नत्र अरू बेसिक टास्कहरूमा चाहिँ त्यति डिफ्रेन्स चाहिँ पाइन्न अब रेडमी नोट 11 प्रो 5G चाहिँ हामीले ट्रिपल क्यामेरा सेटअप पाउँथ्यौँ भने 4G भेरिएन्टमा चाहिँ एउटा एक्स्ट्रा डेप्थ सेन्सर चाहिँ दिइरहेको छ होइन सो यसमा चाहिँ हामीले मेन सेन्सर 108 मेगापिक्सलको स्यामसङको HM2 सेन्सर पाउँछौँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछौँ भने अगाडिपट्टि सेल्फीको लागि चाहिँ 16 मेगापिक्सलको सेल्फी सेन्सर दिएको छ अब मैले अहिलेसम्म हुन्छ नि त्यति खासै धेरै फोटो त खिचेको छुइनँ यसबाट होइन तर जुन रेडमी नोट 11 प्रो 5G को सेन्सर थियो त्यही नै सेम सेन्सर युज गर्छ जसले मेन क्यामराबाट होइन सो फोटोजहरू चाहिँ राम्रो नै छ प्लस अब मैले जुन रिसर्च गरेको अनुसार चाहिँ हुन्छ नि जुन प्रोसेसिङ हुन्छ नि त्यो चाहिँ अब फरक पर्छ नि त प्रोसेसर अनुसार प्रोसेसिङ फरक पर्छ इमेजको होइन तपाईँको फोटोजहरू डिफ्रेन्ट देखिन्छ सो रेडमी नोट 11 प्रो 5G को भन्दा चाहिँ 4G को प्रोसेसिङ चाहिँ बेटर छ भनेर चाहिँ भनेको छ होइन डिफ्रेन्ट रिभ्यूजहरूमा सो त्यो पनि म चाहिँ चेकआउट गर्नेछु लाइक कतिको डिफ्रेन्ट पाइन्छ भनेर त्यसरी अब अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि सेम नै 8 मेगापिक्सलको युज गरिरहेको छ र अब राम्रो देखिन्छ अन पेपर अहिलेसम्म तर
फुल रिभ्यू हेर्नेछौँ हामी होइन सबै क्यामेरा पर्फर्मेन्स चाहिँ कस्तो छ भनेर. तर एउटा कुरा चाहिँ के नोट गर्नुहोस् भन्दाखेरि रेडमी नोट इलेभेन प्रोको 5G भेरियन्टमा पनि 4K भिडियो सपोर्ट थिएन भने तपाईँले यो G96 भएको 4G भेरियन्टमा नि 4K भिडियो सपोर्ट चाहिँ पाउनु हुँदैन. त्यसै गरी ब्याट्री क्यापेसिटी र फास्ट चार्जिङ पनि 5G र 4G त सेमै दिएको छ. अब 5000 mAh को ब्याट्री हो, त्यसै गरी 67 W को चाहिँ फास्ट चार्जर आउँछ, बक्समा आउँछ होइन. अब त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि अब 5G को मैले रिभ्यू गर्दाखेरि चाहिँ 7-8 घन्टाको स्क्रिन अन टाइम चाहिँ पाउनुहुन्छ तपाईँले ब्याट्री ब्याकअप मोडरेट युज गर्दाखेरि होइन. अब त्यसमा चाहिँ 5 nm चाहिँ चिपसेट युज गरेको छ, सो त्यो चाहिँ अलिक बढी इफिसियन्ट हुन्थ्यो भने यसमा चाहिँ यो जुन G96 छ त्यो चाहिँ 12 nm चिपसेट हो. सो सेम ब्याट्री लाइफ चाहिँ हामी नपाउनु चाहिँ सक्छौँ यसमा, त्यो चाहिँ अब रिभ्यूमा हेरौँला. त्यसरी फास्ट चार्जिङ त सेम नै हुन्छ, 67 W को मजाले फास्ट चार्ज गर्छ. सो यसमा OS पनि सेम नै हो, हामीले चाहिँ एन्ड्रोइड 12 आउट अफ द बक्स पाउँदैनौँ, अहिले पनि एन्ड्रोइड 11 नै आउँछ र MIUI 13 युज गरिरहेको छ. त्यसै गरी जुन यसको फिङ्गरप्रिन्ट सेन्सर दिएको छ साइडमा फास्ट छ, एकदम एक्युरेट छ. सो रेडमी नोट 11 Pro 4G भेरिएन्ट होइन, अब 5G भन्दा हल्का मात्र नै सस्तो छ है. अब त्यसै गरी अब यसमा चाहिँ हामीले चिपसेट एउटा चाहिँ फरक पाउँछौँ, अरू खासै केही पनि अरू केही पनि फरक छैन होइन, सबै सेम नै हो चिपसेट बाहेक. त्यसै गरी अब रेडमी नोट 10 Prosँग कम्पेयर गर्ने हो भने चाहिँ रेडमी नोट 10 Promा जुन स्न्यापड्र्यागनको चिपसेट युज भएको थियो त्यसको पर्फर्मेन्स चाहिँ निकै राम्रो थियो यो G96 भन्दा होइन. सो G96 चिपसेट यो प्राइसमा चाहिँ हुन्छ नि नट गुड के, लाइक पर्फर्मेन्स राम्रो हुन्न त्यो स्योरली. अब डेफिनेटली हामीले नोट 10 Proबाट चाहिँ जुन 4G भेरिएन्ट थियो त्यसबाट यसमा आउँदाखेरि चाहिँ हामीले क्यामेरा त्यसै गरी डिस्प्लेमा जुन अब चार्जिङहरूमा इम्प्रुभमेन्ट पाउँछौँ भने मेन पर्फर्मेन्समा चाहिँ यसले चाहिँ निकै हिट लिन्छ, प्लस प्राइस पनि जम्प भएको छ होइन. सो त्यसले गर्दाखेरि सेम भ्याल्यु चाहिँ यसले चाहिँ अफर चाहिँ गर्दैन, तर त्यो सबै अब हामी फुल रिभ्यू हेर्नेछौँ वर्थ इट छ कि छैन फर द प्राइस भनेर चाहिँ. सो यो भिडियोमा चाहिँ यति नै, राम्रो लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोला र यस्तै कन्टेन्टहरूलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र त्यहाँ भएको त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स. अनि नेक्स्ट टाइम नमस्ते.